ढुकुटी छ तर खोलेर खर्च गर्न नपाइने। देशको सरकार आज रातिबाट यही हालमा हुनेछ। किन? कान्तिपुर समाचारमा आज कारण खोतल्ने प्रयत्न गर्नेछौँ। लोकतन्त्र जोगाउन र स्थायित्वका लागि भन्दै बनेको सत्ता गठबन्धनले 2 महिनामै बाटो हराएको त होइन। समाचार हुनेछ अनि हुनेछ देशका स्थानीय सरकारहरूको कङ्क्रिटका स्तम्भ बनाउने होड चलिरहँदा 2 कोरियाको क्षेप्यास्त्र उडाउने रेसको प्रसङ्ग। नमस्कार। अब मुख्य समाचार। संसदभित्रको टकरावले मुलुक बन्यो बेखर्ची। आज मध्यरातबाट आफ्नै ढुकुटीको रकम सरकारले खर्च गर्न नपाउने। सरकारले नै काम चलाउन नसक्ने किसिमको परिस्थिति रह्यो भनेपछि त के नै काम हुन सक्छ र? सत्ता गठबन्धन 2 महिनामै धर्मरायो। कङ्ग्रेसलाई महाधिवेशनको चटारो, अन्य दललाई भातबण्डाको किचलोमा एकता जोगाउने सङ्घर्ष। प्रदेश 2 का सरकारका महत्त्वकांक्षी कार्यक्रममा अनियमितताको आरोप। स्वच्छता अभियानदेखि छोरी बिमा कार्यक्रमसम्म विवादमा छानबिन समितिमाथि नै आशंका। परस्पर विरोधी उत्तर र दक्षिण कोरियाको एकै दिन क्षेप्यास्त्र परीक्षण। शान्तिको वातावरण बनाउन चिनिया विदेश मन्त्री पुगे सियोल। र लाखौं लगानीमा बनेको बाँकेको महेन्द्र रङ्गशाला बन्यो झाडी। 20 वर्षका लागि रोपेको विदेशी दुबो 3 वर्षमै सखाप, घाँस उखेल्दै सेना। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारबाट हटाएर सत्ताको साँचो हातमा लिएका 5 दल अहिले आफै आन्तरिक विवादमा फस्दा सत्ता गठबन्धनमै सङ्कटका सङ्केतहरू देखिन थालेका छन्। मन्त्रालय भागबण्डादेखि अध्यादेश हुँदै एमसिसीसम्म आइपुग्दा गठबन्धनभित्र अविश्वास चुलिँदै गएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा आबद्ध सत्ता गठबन्धनको मुख्य लक्ष्य सहकार्य र संसदलाई पुरै कार्यकाल चलाउने भन्ने हो। तर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सत्ताच्युत गर्न एकताबद्ध बनेका फरक मान्यता र पृष्ठभूमिका गठबन्धनका दलहरूबीच सरकार बनेको 2 महिनामै स्वार्थहरू बाँधिँदै गएका छन्। असार 29 गते सरकार बने यता मन्त्री परिषदले पूर्णता नपाउनु र साझा धारणा तय गर्न नसक्नु त्यसैको परिणाम हो। अहिले त गठबन्धन टिकाउनु र अब हुने स्थानीय, प्रदेश र सङ्घीय संसदको निर्वाचनसम्म एक ठाउँमा रहने गरी अडिनु नै चुनौती हुन थालेको छ, जसका कारण जोडजाम भएको 2 महिनामै गठबन्धन नै धरापमा पर्ने सङ्केत देखिन थालेका छन्। ठ्याक्कै यति दिनमा यति मितिमा भन्ने जो हुँदैन राजनीतिमा। किनभने कुनै परिस्थिति परिवर्तन भयो भने सम्बन्धहरू पनि बदलिन सक्छन्। कुनै पनि बेला चाहिँ परिस्थितिमा परिवर्तन आयो भने सम्बन्ध पनि बदलिन्छन् राजनीतिक दलहरूका बिचका। त्यसो भएर कति बेला के हुन्छ भन्ने भविष्यवाणी गर्न सकिँदैन। सत्ता नेतृत्वकर्ता काङ्ग्रेसलाई भने 14औं महाधिवेशनको तयारीदेखि सत्ता गठबन्धन बचाएर सरकार चलाउनु पर्ने बाध्यता छ। काङ्ग्रेसका कारणले मात्र ढिलो भएको होइन, नेपाली काङ्ग्रेस र हाम्रो प्रधानमन्त्री यस विषयमा त आतुर नै हुनुहुन्छ। त्यसैले गठबन्धन दलहरू पनि यसमा सिरियस भयो भने सरकारले पूर्णता पाउँछ। जसपा र नेकपा एकीकृत समाजवादीलाई पार्टीको सङ्गठन बनाउने चटारो छ। त्यसमाथि दल विभाजन गर्न ल्याइएको अध्यादेशले आफ्नै दल फुट्ला भन्ने डरले प्रधानमन्त्रीले नाम माग्दा समेत यी 2 दल सरकारमा सामेल हुन आनाकानी गरिरहेका छन्। के गर्न पर्यो भन्नुका आधारमा ल्याइएको यो अध्यादेश, यसको खारेजीको महत्त्व छ। यसले दलहरूलाई अस्थिर बनाउने कार्य गर्छ तर यसलाई खारेज गर्नुपर्छ। मन्त्रीमण्डल त के छ भने 2 दिन अगाडि पछाडि चाहिँ सरकारमा जाँदा केही बिग्रिने हाल्नेवाला छैन। माओवादी केन्द्र पनि लथालिङ्ग पार्टी संरचना सम्हाल्न केन्द्रित देखिन्छ। अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनको सहकार्य बलियो बनाउनु पर्ने भन्दै त आएका छन्, तर केही दिन यता उनका अभिव्यक्ति भने सत्ता सहकार्यमै अन्यल बढाउने खालका छन्। बुधबार मात्रै उनले संविधान संशोधनमा सहमति नभए सडकमा उत्रने चेतावनी दिए। यसले गठबन्धन दलहरू बीचमै अन्यल र आशंका छ भन्ने देखाउँछ। सिद्धान्तको एकदम विचारधाराका कुरा गर्ने मान्छेहरू यो बीचमा यसरी खुइलिएर गए हैन त त्यसले के देखाउँछ त भन्दा कसैको कसैमाथि भरोसै छैन। त्यसले आफ्नै आत्मविश्वासलाई पनि डगमगाइदिन्छ। त त्यो चिज अहिले म्यानिफेस्टेसन भइरहेछ। त्यसो त गठबन्धनमा मुद्दाहरू बीच नै एकमत छैन।
अमेरिकी सहयोग सम्बन्धी सम्झौता MCC बारे उनीहरू बीच चर्को मतभेद छ। यस्ता अरू विषय र स्वार्थहरू पनि छन् जसले गठबन्धन बीचको खटपट चर्केर कुनै पनि बेला सहकार्य टुट्यो भने आश्चर्य हुने छैन। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनको प्रस्ताव अघि सारेका छन्। निर्वाचन प्रणाली, शासकीय स्वरूप, संघीयता र जनताको अधिकार लगायतका विषयमा संविधानमा संशोधन गर्नुपर्ने दाहालको प्रस्ताव छ। पार्टी कार्यालयमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले संशोधनमा सहमति नजुटे माओवादी सडकमा जाने चेतावनी समेत दिए। कोसिस छ संविधान संशोधन गर्दै यसलाई परिमार्जन गर्दै जनताको र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढियोस् भन्ने हाम्रो चाहना छ। शान्तिपूर्ण रूपले बहसकै तरिकाद्वारा जाओस् भन्ने नै हामी चाहन्छौँ। जरुरी पर्यो भने हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। यो विकृत बुर्जुवा प्रणालीलाई बदल्नको निम्ति हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। तर हाम्रो कोसिस सकेसम्म राजनीतिक दलहरूको बीचमा संवाद, सहमति, समझदारीबाट संविधान संशोधन गर्दै जानेमै हाम्रो जोड छ। अहिलेको संविधानका कतिपय प्रावधानले परिवर्तनको अनुभूति गर्न नदिएको बताउँदै उनले ती विषयमा आफूहरूले संविधान बनाउँदा नै फरक मत राखेको पनि स्मरण गरे। अध्यक्ष दाहालले पार्टी कमजोर हुनुको प्रमुख कारण आफू सहितको मुख्य नेतृत्व हो भनेर स्वीकार्नुपर्नेमा समेत जोड दिएका छन्। उता पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई बुख्याचाको संज्ञा दिएका छन्। बुटवलमा आयोजित रूपन्देही जिल्ला स्तरीय एमालेको कार्यकर्ता भेलामा ओलीले यो सरकारसँग अब एक कप चिया खाने रुपियाँ समेत छैन भने। गम्भीर सङ्कटमा देश फस्दैछ। सरकार चलेन भन्ने कुरो भरे मध्यरातदेखि देखिन्छ। सरकार चलेन, अब उसँग एक कप चियाका लागि, केही मसलन्दका लागि, यसो कागज खिल्नका लागि पिन ल्याउनु पर्यो भने सरकारसँग पैसा हुँदैन, सरकारले खर्च गर्न पाउँदैन। अनि यो सरकार कस्तो सरकार हो? मुखियाचा हो कि सरकार हो? अध्यक्ष ओलीले एमाले फुटलाई पिलो निचोरिएको टिप्पणी गरे। माधव नेपाल पार्टीभित्र पिलो भएको बताउँदै पिलो निचोरिएर पार्टी शान्त बनेको तर सानो नबनेको दाबी गरे। माधव नेपाल एमाले विरोधी, जनविरोधी, देशलाई घाटा पुर्याउने यस्तो अपराध कर्म गर्ने मान्छे। पूर्व अर्थमन्त्री एवं एमाले उपमहासचिव विष्णु पौडेल, पूर्व मन्त्री घनश्याम भुसाल र पूर्व मन्त्री टोप बहादुर रायमाझीले पार्टी विभाजनपछि देखिएका परिदृश्यमा नअल्झिन कार्यकर्तालाई आग्रह गरेका थिए। ढुकुटीमा रकम भएर पनि सरकारले आज रातिदेखि राज्य कोषको पैसा खर्च गर्न नपाउने भएको छ। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेट मङ्गलबारदेखि निष्क्रिय भएसँगै नयाँ बजेटको अभावमा सरकारी ढुकुटीबाट पैसा झिक्न नमिल्ने भएको हो। नेपालमा बजेट निर्माण सुरु भएको 70 वर्षमा भएको यो पहिलो घटना हो। सरकारी कोषबाट कहिलेदेखि रकम निकाल्न मिल्छ त्यो असोज 4 गते बस्ने संसद बैठक वा सरकारले लिन सक्ने आकस्मिक निर्णयमा भर पर्नेछ। यो संसदले अध्यादेश मार्फत आएको बजेटलाई प्रतिस्थापन विधेयक मार्फत 60 दिनभित्र पास गर्न नसकेपछि बुधबारदेखि सरकारी खर्च रोकिएको छ। सरकारी खर्च रोकिएसँगै औषधोपचारमा गर्ने पर्ने खर्च र कर्मचारीको तलब तथा भत्ता पनि रोकिएको छ। यस्तो बेलामा अन्य के कस्ता खर्च रोकिन्छन् र बजेट पास नहुँदा कस्तो समस्या आउँछ भनेर कान्तिपुर टेलिभिजनको बिजनेस ब्युरोले सर्वप्रथम अर्थमन्त्री जनार्दन शर्मा र सचिव मधु मरासिनीसँग कुराकानी गर्न खोज्यो। तर मरासिनीले राजनीतिक कुरा भएको भन्दै बोल्न तर्किए भने अर्थमन्त्री शर्माले आफू व्यस्त भएको देखाए। यसपछि राज्यको ढुकुटीको हिसाब किताब राख्ने महालेखा नियन्त्रक सुमनराज अर्याललाई सम्पर्क गर्दा उनी पनि यसमा बोल्न चाहेनन्। यस्तै पूर्व अर्थमन्त्री मध्ये रामशरण महतलाई सम्पर्क गर्दा आफू अन्य काममा व्यस्त भन्दै उम्किए भने प्रकाश चन्द्र लोहनीले फोनको जवाफ नै फर्काएनन्। महेश आचार्यले आफूलाई यसबारेमा जानकारी नै नभएको भन्दै मन्त्रालयका पदाधिकारी वा प्रवक्तासँग बुझ्नु भनेर तर्किए। सुरेन्द्र पाण्डेले व्यस्त रहेको र समय निकाल्न नसक्ने बताए। अमेरिकामा यस्तै खालको स्थिति आएकाले प्रसङ्गसहित अमेरिकाका लागि राजदूत समेत रहेका योजना आयोगका पूर्व उपाध्यक्ष शङ्कर शर्मालाई फोन गर्दा उनले पनि आफूलाई जानकारी नभएको भनेर पन्छिए।
यसरी राज्यको जिम्मेवार निकायमा बसेका र राजनीतिको बागडोर सम्हालेका समेत व्यक्तिहरू बोल्न डराउने हो भने जनताले सुशासनको अपेक्षा कोबाट गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ। तर यसै विषयमा पोखराबाट योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीसँग हाम्रा सहकर्मीले सरकारी कोष खर्च गर्न नपाउने भएपछि त्यसको असर कहाँ र कस्तो पर्छ भनेर सोधेका छन्। यो जमानत प्राप्त गर्ने र राष्ट्र ऋण उठाउने र विनियोजन विधेयक भन्ने हुन्छ। हेरी यिनीहरूमा त्यो खर्चको व्यवस्था गर्ने भएको हुनाले अहिले तत्कालको निमित्त त्यति साह्रो समस्या हुँदैन भन्ने हो। यस्तो परिस्थिति त तत्कालको निमित्त यसो हेर्दाखेरि चाहिँ पहिलोचोटि पर्या भन्ने कुरो देखिन्छ। किनभने विनियोजन विधेयक पेस गरिसकेपछि पनि संसद अवरुद्ध भएको कारणले गर्दाखेरि त्यसमा छलफलमै अगाडि बढेन भन्ने हो। त्यसो हुँदाहुँदै पनि अघि मैले भने जस्तो 3टा सप्लिमेन्टरी किसिमको चाहिँ काम फुकाउनको निमित्त पेस गरिएका विधेयकहरू जो हुन्छन् नि हो, यिनीहरूले बाटो फुकाउने भएको हुनाले तत्कालको निमित्त र अहिलेको चाहिँ चालु खर्चहरू धान्न यताउता गर्नलाई चाहिँ समस्या हुँदैन। विकास निर्माणको निमित्त त फेरि पनि के भने यो विधेयकलाई पनि संसदले चाहिँ अनुमोदनै गर्नुपर्ने परिस्थिति। ब्रेकपछि स्वागत छ। 25 सदस्यीय मन्त्री परिषद प्रधानमन्त्री, 4 मन्त्री र 1 राज्य मन्त्रीमा सीमित भएको 2 महिना नागिसकेको छ। सत्तापक्ष र विपक्षी टकरावले संसद अनिर्णयको बन्दी जस्तै छ। त्यसको असरले बजेट ठप्प छ। सहमति खोज्न दलीय संवादमा पनि खासै चासो देखिन्न। सबैतिर लथालिङ्ग र गतिरोध हुँदा समेत सत्ताको साँचो समाउनेहरू भने नदेखेको र नसुनेको झैँ गरिरहेका छन्। मंगलबार साँझ झण्डै 1.5 घण्टा बसेको मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की बोल्ने विषय केही नभएको भन्दै हिँडे। जबकि संसदको गतिरोधले बजेट प्रभावित हुँदा सरकार राज्य कोष चलाउन नपाउने अवस्थामा पुग्दै थियो। तर सरकारका प्रवक्ताको प्रतिक्रिया जय नेपालमै सीमित रह्यो। बुधबार एउटा सार्वजनिक कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि मुलुकको पछिल्लो गतिरोध र समाधानको प्रयासबारे चुइक्क बोलेनन्। मन्त्री परिषद विस्तार गर्न नसक्दा सरकार सुस्त छ। बजेट कहिले र कसरी पारित हुन्छ टुङ्गो छैन। संसद खुलाउन विपक्षीसँग गम्भीर संवाद भइरहेको छैन। तर प्रधानमन्त्रीका पछिल्ला कतिपय टिप्पणी समाधानमुखी भन्दा पनि यस्तै गरेर चल्छ भन्ने जस्ता लाग्छन्। सरकारको सुस्त कार्यशैलीबारे भने सत्ता नेतृत्वकर्ता नेपाली कङ्ग्रेसभित्रै असन्तुष्टि बढ्दो छ। हामीले जुन आशा र भरोसा गरेका थियौँ, जुन विश्वास नेपाली जनताले गरेका थिए, त्यो अनुसार वर्तमान सरकारले काम गर्न नसकेको महसुस मैले पनि गरेको छु। प्रमुख प्रतिपक्ष पनि के कम। सत्ता गठबन्धनको किचलो र सरकारको गतिहीन अवस्थालाई झन गिजोल्न सक्रिय छ। विपक्षको विरोध गर्न पाउने अधिकार स्वाभाविक हो, तर संसद अवरोधमा उसले राखेको माग भने सत्तापक्ष र सभामुखप्रतिको प्रतिशोधसँग बढी नजिक देखिन्छ। एमालेको समर्थन चाहिन्छ भने, मुलुक अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूलाई लाग्छ भने आउनुहोस्। हामीले त भनेका छौँ केपी ओली नेकपा एमालेको अध्यक्ष बालकोटमा बस्नुहुन्छ। अब नेकपा एमालेको कार्यालय देखाएको छैन भने थापाथली हाइटमा छ। आउनुहोस् निवेदन लिएर वार्ता गर्न भनेर पक्ष भएर सत्ता पक्ष आओस्। हामी वार्तामा बस्न तयार छौँ, छलफलमा गर्न तयार छौँ, निष्कर्ष पनि दिन तयार छौँ। सरकारको कछुवा गतिले जनअपेक्षामै निराशा छाउँदै गएको छ। प्रमुख प्रतिपक्षी एमालेको कार्यशैली पनि हलो अड्काउने र गोरु चुट्ने प्रवृत्तिको छ। दलहरू बीचको यस्तै कार्यशैली आपसी आरोप प्रत्यारोपका लागि मौका बन्ला। तर बेलैमा ख्याल नराखे संविधान, लोकतन्त्र र सुशासनका लागि भने प्रतिउत्पादक बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, सरकारको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? जनताको आवाज। सन्तुष्ट र असन्तुष्ट भन्नुभन्दा नि जुन चाहिँ रफ्तारमा चाहिँ अगाडि बढ्नुपर्ने थियो त्यो रफ्तारमा चाहिँ बढेको चाहिँ देखिँदैन। भर्खर सरकार चाहिँ गठन भएको छ र अब
सरकारले गरेका कामकाजहरू चाहिँ हामीले हेर्न बाँकी नै छ। संसद सुचारू गर्न नसकेको अवस्थाले गर्दाखेरि चाहिँ जनताहरू चाहिँ एकदमै असन्तुष्टि भएको चाहिँ अहिले अवस्था छ। हरेक नागरिकलाई चाहिँ खोप उपलब्ध गराउने, खोप लगाउने र नागरिकलाई सुरक्षित गर्ने कुरामा सरकार लागेको छ। म चाहिँ सन्तुष्ट छु। मलाई सरकार छ जस्तै लाग्दैन। सेवा लिनलाई एकदमै समस्या छ। युवाहरूले जुन अपेक्षा गरेको थियो त्यो केही समेट्न सकिएको छैन। मन्त्रीमण्डल कहिलेसम्म गठन गर्ने, कहिले देश विकासका कुराहरू गर्ने, सरकारको कामको गतिविधिप्रति अलिकति ढिलासुसी छ। जुन सरकार आओस् हामीलाई चित्त बुझ्दो कुनै सरकारी कार्यालयमा छैन। 5 जनाले राज्य चलाइरहेछन्। यत्रो महामारी कोभिडको बेलामा 10 मन्त्री नियुक्ति गर्न सकेका छैन, केही कामै गर्न सकेका छैन। जुनसुकै सरकारले पनि राम्रो काम गरिरहेछ भन्ने मलाई लाग्दैन। एउटा टाउकोलाई मात्र सीमित राखेर कुनै पनि मन्त्रीमण्डलहरू गठन गर्न सकेको छैन, हात खुट्टाहरू जोड्न सकेको छैन। विकासका विभिन्न कामहरूमा चाहिँ सरकार कता न कता अल्मलिएको जस्तो देखिन्छ। सरकार मात्रै चेन्ज हुने भयो, काम कुरो सबै जति सरकार आए पनि पुरानै ढाँचाको भएको हुनाले सन्तुष्ट त हुने ठाउँ देखिएको छैन। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। सरकार अल्पमतमा रहेकै बेला मुख्यमन्त्री आचार्यले 2 मन्त्री र 3 जना राज्यमन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीले आजै प्रदेश प्रमुख सोमनाथ अधिकारी समक्ष शपथ लिएका छन्। सङ्खुवासभाका तुलसी प्रसाद नेउपाने आर्थिक मामिला तथा योजना र झापाका हिराकुमार थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी तोकिएको छ। राज्यमन्त्रीमा सोलुखम्बुका उत्तम कुमार बस्नेत उद्योग, पर्यटन, वन तथा वातावरण, मोरङका लीलावल्लभ अधिकारी आन्तरिक मामिला तथा कानुन र मोरङकै ज्ञानेश्वर राजवंशी भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्रीमा नियुक्त भएका छन्। अब प्रदेश 1 मा मन्त्रीको संख्या 8 पुगेको छ। एमालेबाट 10 जना सांसद नेकपा एकीकृत समाजवादीमा गएपछि आचार्य सरकार अल्पमतमा परेको छ। तामझाम र चर्चाका बीच प्रदेश 2 सरकारले सञ्चालन गरेको मुख्यमन्त्री बेटी बचाऊ बेटी पढाऊ र स्वच्छता अभियानमा अनियमितता छानबिन गर्न गठित समितिको समय सकिन लागे पनि कुनै प्रगति भएको देखिँदैन। जनगुनासो बढेपछि मुख्यमन्त्री लालबाबु राउतले मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। प्रदेश सरकार बने लगतै प्राथमिकताका साथ सञ्चालन गरिएका यी कार्यक्रममा अनियमितताका घटना निरन्तर सार्वजनिक हुँदै आएका छन्। छोरीहरूको सुरक्षा, शिक्षा र सशक्तिकरणका लागि प्रदेश 2 मा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान सुरु भएको 3 वर्ष बित्यो। यस अभियान अन्तर्गत सामुदायिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत 8 जिल्लाका छात्रालाई साइकल वितरण गरिएको छ। यसका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2 चरणमा 19 करोड 54 लाख रुपियाँ खर्चेर 27,262 थान साइकल खरिद गरेको छ। 2 चरणमा खरिद गरिएको साइकलको लागत फरक देखिएको छ। पहिलो चरणको भन्दा दोस्रो पटकमा खरिद मूल्य प्रति साइकल 2014 रुपियाँ बढी देखाएर 2 करोड 14 लाख अनियमितता गरेको आरोप लागेको छ। 5,000 या 7,000 जतिमा पाउने हो साइकलको मूल्य, त्यो रेट र जुन हामी सुन्छौँ 12,000, 10,000, 15,000 भनेर त्यो रेट हो भन्ने यसको मतलब हो सुशासनको नाममा उहाँले भ्रष्टाचार गरिराख्नु भएको छ। छोरी शिक्षा बीमाको अवस्था पनि उस्तै छ। 2075 माघ 1 पछि जन्मिएका छोरीको बीमाको रकम 3 लाख हुने घोषणा गरिएको छ। 8 जिल्लामा 26,956 छोरीको शिक्षा बीमा भइसकेको प्रदेश सरकारको दाबी भए पनि 7,500 मात्रै बीमा भएको खुलेको छ। बीमितहरूले अहिलेसम्म कागजात समेत पाएका छैनन्। बेटी पढाऊ बेटी बचाऊ अभियानसँगै मुख्यमन्त्रीकै जोडमा स्वच्छता अभियान पनि जारी छ। यस अन्तर्गत 3 वर्षमा झन्डै 1.5 अरब बजेट विनियोजन भइसकेको छ। तर अहिलेसम्म कार्यक्रम संयोजक पनि तोकिएको छैन भने काममा पारदर्शिता छैन। स्वच्छता योजनाका लागि गएको वर्ष प्रदेश सरकारले 53 करोड 40 लाख रुपियाँ छुट्याएको थियो भने यस वर्ष 31 करोड बजेट विनियोजन गरिएको छ। पोखरीको घाट निर्माण, डीपीआर लगायतका काममा अनियमितता भएको जनगुनासो बढेपछि मुख्यमन्त्री राउतले मुख्य न्यायाधिवक्तालाई छानबिनको जिम्मेवारी तोकेका छन्। स्वतन्त्र रूपमा छानबिन नगराएको भन्दै आलोचना बढेको छ। माननीय मुख्यमन्त्रीजीको प्रतिबद्धता सुन्दा उहाँले जति बेला गठन गर्नुभयो होइन, तपाईहरूले दिएको सिफारिस म अक्षरशः कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता आएको छ। मलाई लाग्छ हामी जुन हिसाबले सिफारिस गर्छौँ त्यो कार्यान्वयन हुने योग्य सिफारिस गर्छौँ र त्यो कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास छ। छोरीहरूको शैक्षिक अवस्था सुधार र प्रदेशलाई स्वच्छ बनाउने अभियानको उद्देश्य राम्रो भए पनि काममा पारदर्शिता नदेखिएको स्थानीयको गुनासो छ। प्रदेश 2 मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै
सञ्चालित योजनामा यस्तो अपारदर्शिता देखिनुले सुशासनमाथि नै प्रश्न उठेको छ। 35 दिनको समय सीमा तोकेर साउन 31 गते छानबिन समिति गठन गरेको थियो। छानबिन समितिको समयावधि सकिन 1 सप्ताह मात्र बाँकी रहे पनि माग अनुसारको आवश्यक कागजात अहिलेसम्म उपलब्ध नगराउँदा अनियमितता ढाकछोप गर्न समिति गठन गरिएको आशंकामाथि थप मलजल गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। केन्द्रीय तथ्याङ्क विभागले 12औं राष्ट्रिय जनगणनाको पहिलो चरण आजबाट सुरु गरेको छ। आजबाट जनगणनाको पहिलो चरण अन्तर्गतको घर तथा घर परिवार सूचीकरण कार्य भएको छ। त्यसका लागि देशभरमा 8500 सुपरिप्रेक्ष्य खटिएका छन्। सूचीकरण कार्यमा घर परिवारमा अक्सर बसोबास गर्ने सदस्य, महिला, पुरुष र यौनिक तथा लैङ्गिक अल्पसंख्यकको संख्याको विवरण भरिनेछ। घर परिवार सूचीकरणमा व्यक्तिगत घरको प्रकार, घरको संख्या, तला र घरको प्रयोजन खुलाइनुका साथै प्रत्येक घर परिवारले पालेका पशु र पन्छीको संख्या समेत लिनेछ। त्यसैगरी सरकारी अनुदानमा बनेका घर, सामुदायिक भवन, त्यसको प्रयोजन, सरकारी कार्यालय भवन, व्यावसायिक तथा प्राविधिक शिक्षा, तालिम, मन्दिर, वित्तीय संस्था, उद्योग, कल कारखानाको समेत विवरण सूचीकरण गरिनेछ। सूचीकरण कार्य असोज 18 गतेभित्र सकिने विभागले जनाएको छ। निर्धारित तालिका अनुसार मूल जनगणना कार्तिक 25 गतेबाट मङ्सिर 9 गते सम्पन्न हुनेछ। त्यतिबेला 39,000 गणकले प्रत्येक घर परिवारमा मूल प्रश्नावली सोध्नेछन् भने सुपरिवेक्षकले प्रत्येक वडा कार्यालयमा गई सामुदायिक प्रश्नावली भर्नेछन्। कक्षा 12 को परीक्षा आज सुरु भएको छ। कोभिड जोखिमका कारण होम सेन्टर अर्थात् आफू पढेकै विद्यालयमा परीक्षा लिइएको हो। परीक्षा केन्द्रहरूमा अनिवार्य हेल्थ डेस्कको व्यवस्था गरिएको छ। विद्यार्थीको तापक्रम नाप्नुका साथै मास्क, सेनिटाइजर लगाएर मात्र भित्र प्रश्न दिइएको छ। कक्षा कोठामा पनि भौतिक दूरी कायम गरिएको छ। परीक्षाको पहिलो दिनको अङ्ग्रेजी विषय परीक्षा शान्तिपूर्ण र मर्यादित भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। कलेजबाट सबै प्रोटोकल्सहरू फलो भएको थियो, सेनिटेसनको सबै म्यानेजमेन्ट भएको थियो अनि एक्जाम पनि राम्रो भएको थियो। खोप कार्ड पश्चात त्यसपछि हामीले टेम्परेचर हेर्छौँ र टेम्परेचर 99 भन्दा कम र त्यसपछि मास्क अनिवार्य र त्यस पश्चात हामीले भएसम्म फेस सिलहरू हामी हेर्छौँ र शिक्षकहरूलाई पनि त्यही किसिमको हामीले नियन्त्रण निर्देशन त्यही किसिमको हामीले गरेका छौँ र त्यो अनुसार हाम्रो परीक्षा सञ्चालन भइरहेको छ र एउटा बेन्चमा 1 जना मात्र राख्ने, एउटा कक्षा कोठामा बढीमा 15 जना विद्यार्थी राख्ने, क्रस गरेर राख्ने हामीले। देशभरका 4,315 केन्द्रमा लिइएको परीक्षामा 3,74,000 विद्यार्थी सहभागी छन्। कोभिड संक्रमण पुष्टि भएका विद्यार्थीलाई पछि परीक्षा दिने व्यवस्था मिलाइने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिएका छन्। परीक्षा असोज 8 गतेसम्म सञ्चालन हुनेछ। परीक्षा लगत्तै सबै प्रदेश कार्यालय र सम्पर्क कार्यालयमा उत्तर पुस्तिका परीक्षण गर्ने व्यवस्था गरिने बोर्डले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति पुगेका निजी आवास तथा अन्य संरचनाको सम्पूर्ण जिम्मा सरकारलाई हस्तान्तरण गरेको छ। प्राधिकरणको समयावधि आगामी पुस 9 गतेसम्म रहे पनि निर्देशक समितिको 20औं बैठकले प्राधिकरणको जिम्मेवारी हस्तान्तरण गर्ने निर्णय गरेको थियो। त्यसअनुरूप केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरूको काम, जिम्मेवारी तथा कर्मचारी सम्बन्धित मन्त्रालय तथा विभागलाई हस्तान्तरण गरिएको हो। शहरी विकास तथा भवन निर्माण विभागलाई विश्वास गरेर यो काम चाहिँ जिम्मेवारी दिनुभएको छ। यसको लागि हामी जिम्मेवारी वहन गर्दै यसमा पक्कै पनि यहाँहरूले जुन एउटा पदछाप कायम गर्नुभएको छ त्यो पदछापमा कुनै पनि कमी नहुने गरी यसलाई काम अगाडि बढाउने प्रतिबद्धता समितिको आजको यो विशेष अवसरमा यहाँ चाहिँ उद्घोष गर्न चाहन्छु। आफ्नो कार्यकालको 5 वर्ष 8 महिनाको अवधिमा 91% निजी आवास पुनर्निर्माण भएको प्राधिकरणको दाबी छ। यसैगरी विद्यालय 87.66%, स्वास्थ्य संस्था 62.52% र सरकारी भवनहरू अधिकांश निर्माण भइरहेको प्राधिकरणले जनाएको छ। सडक, पुल तथा सम्पदा पुनर्निर्माणका केही काम भने अझै बाँकी छन्। हाम्रो चाहिँ जुन इकाइ छ त्यसका कर्मचारीहरू अब हाम्रो चाहिँ भवनतर्फ चाहिँ त्यसमा चाहिँ मर्ज भएर जानेछ। त्यसो हुँदाखेरि हिजो जसले जहाँ बसेर काम गर्नुभयो उहाँहरूले त्यही ठाउँमा बसेर यो कामहरूलाई अगाडि बढाउनुहुनेछ र सम्बन्धित मन्त्रालयबाट त्यो कामलाई अगाडि बढ्नेछ। त्यसो हुँदाखेरि चाहिँ प्राधिकरणले अहिले शिक्षा मन्त्रालयको कुरा गर्दाखेरि शिक्षा मन्त्रालय अन्तर्गत
केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र त्यस अन्तर्गत जिल्लामा रहेका जिल्ला हाम्रो चाहिँ शिक्षा विकास तथा समन्वय इकाइहरू जुन छन् त्यो इकाइ अन्तर्गत चाहिँ तपाईँको चाहिँ मर्ज भएर त्यहाँबाट चाहिँ जानेछ। त्यसो हुँदाखेरि हिजोका जनशक्तिहरू परिचालित हुनेछ। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ कामको अन्योलताको अवस्था बन्ने छैन। भूकम्पपछि पुनर्निर्माण एवं पुनर्स्थापनाका लागि 2072 साल पुस 10 गते पुनर्निर्माण प्राधिकरणको स्थापना गरिएको थियो। शहर बजारको मुख्य चोकमा सिमेन्टका अग्ला स्तम्भ, त्यसको टुप्पामा विभिन्न जनावर, तरकारी, फलफुलका प्रतिमूर्ति। शहर सुन्दर बनाउन र पहिचानलाई थप प्रगाढ पार्ने उद्देश्यले विभिन्न जिल्लामा निर्मित यस्ता सिमेन्टका स्तम्भमा न कला छ न सृजनशीलता। शहरको शानलाई भन्दा बढी जनप्रतिनिधिको साँघुरो सोच बोकेर सिमेन्टका संरचनाहरू चोक चोकमा उभिएका देखिन्छन्। अचेल 1 नम्बर प्रदेशका अधिकांश जिल्लामा सिमेन्टका प्रतिमा बनाउने होडबाजी नै चलेको छ। धनकुटामा मात्रै करिब 70 लाख रुपैयाँ खर्चेर ठाउँ ठाउँमा 7वटा सिमेन्टका स्तम्भहरू बनाइएका छन्। एभोकाडो र सुन्तला धनकुटाको चिनारी हो, तर त्यसलाई थप उत्पादनमुखी बनाउने भन्दा सिमेन्टका मूर्ति बनाउन जनप्रतिनिधिलाई सजिलो लाग्यो। यता भेडेटार, हिले, बसन्तपुर, लसुने, मुडे शनिश्चरे र म्याङलुङ बजारका चोक चोकमा शङ्ख, तोङ्बा, लसुनको पोटी, बिरालो, काउली र यलम्बरका सिमेन्टका ठूला प्रतिमूर्ति देख्न पाइन्छ। स्थानीय पहिचानलाई प्रतीकात्मक रूपमा शहरको बीचमा राख्नु आफैमा नराम्रो होइन, तर कृषिको उत्पादकत्व बढाउन र पहिचानको जगेर्ना गर्ने अन्य सृजनशील अभ्यास कतै देखिँदैन। त्यो त सामान्य खर्च हो, त्यो त कृषिसँग जोडिएको विषयवस्तु हो। यसलाई कम्तीमा यसलाई एउटा ठुटा र एउटा मुड्कोको रूपमा मात्र यसलाई नलिउँ, यसलाई कम्तीमा एउटा इतिहास र पहिचानको रूपमा हामीले यसलाई लिनुपर्छ र हाम्रो पहिचान र हाम्रो संस्कृति र हाम्रो किसानसँग जोडिएको विषयवस्तु हो यो कागतीको स्तम्भ। तेह्रथुममा निर्मित लालीगुराँस, लसुन र बिरालोको प्रतिमूर्ति निर्माणमा मात्रै स्थानीय सरकारले 1 करोड 50 लाख रुपैयाँ भन्दा बढी खर्चिएको छ। यो रकम कृषि, उद्योग, खानेपानी जस्ता विकास निर्माणमा लगानी गरेको भए स्थानीय खुसी हुन्थे। गुराँसको कुरा गर्दाखेरि गुराँसहरू चाहिँ प्राणी भइरहेको छ, त्यहाँ संरक्षण गाह्रो भएको त्यो स्तम्भ बनाएको छ। तर त्योभन्दा पनि त्यो ठाउँमा चाहिँ गुराँसको चाहिँ वृक्षरोपण गर्ने हो भने र प्राकृतिक रूपमा राम्रो हुन्थ्यो। ठाउँमा चाहिँ गुराँसको लागि चाहिँ एउटा चाहिँ भोलिको झन् अझ राम्रो मार्गचित्र हुन्थ्यो। दुखीलाई लक्षित वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई यहाँ रोजगारको सिर्जना हुने खालका कामहरू गरिदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो। लालीगुराँस क्षेत्र चिनाउन तेह्रथुमको बसन्तपुरमा लालीगुराँस, एभोकाडो प्रवर्धन गर्न भन्दै धनकुटा बजारमा एभोकाडो, कागतेमा कागती, हिलेमा तोङ्बा, भेडेटारमा शङ्ख र तरकारी उत्पादनमा प्रख्यात सिन्धुवा बजारमा काउलीको प्रतिमा बनाइएको छ। तर जताततै सिमेन्टका प्रतिमूर्ति बनाउने प्रतिस्पर्धा एकातिर बजेटको दुरुपयोग हो भने अर्कातिर जनप्रतिनिधिमा कमिसन मोह पनि हो। त्यो भन्दा त बरु त्यसलाई उत्पादनमुखी रोजगार सृजना गर्ने खालको कार्यक्रममा चाहिँ खर्च गर्दैदेखि राम्रो। तर यो चाहिँ एकदम देखासिकीमा यो भइरहेछ। यो हुँदाहुँदै खालि तपाईँले हेर्नुभयो भने अलि टिभीमा आउँछ टावर बनाउने, जहाँ तहीँ टावर बनाउने, सानो चुरेमा पनि टावर बनाउने, महाभारतमा पनि टावर बनाउने, वाहियात हो त्यो। स्थानीय उत्पादनको प्रवर्धनका लागि कृषकलाई आधुनिक तालिम, बजार प्रवर्धनमा सहजीकरणको आवश्यकता छ। सांस्कृतिक पहिचानलाई उत्पादन र बजारसँग जोडेर पर्यटकीय विकासको खाँचो छ, तर यसतर्फ स्थानीय जनप्रतिनिधि अग्रसर नै छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा धनकुटाबाट विनोद घिमिरे, तेह्रथुमबाट चन्द्र कार्की र शर्मिला खनाल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिकित्सा शिक्षातर्फ सरकारी छात्रवृत्तिमा गरिएको लगानीको प्रतिफल लिन किन नसकिएको होला? ए, छात्रवृत्ति लिनेहरू इमान्दार नभएर, बी, अनुगमन संयन्त्रको अभाव र सी, अभिभारिक शर्त। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, छात्रवृत्ति लिनेहरू इमान्दार नभएरमा 26%, बी, अनुगमन संयन्त्रको अभावमा 51% र सी, अभिभारिक शर्तमा 23%। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालगञ्ज स्थित महेन्द्र रङ्गशालाको फुटबल मैदान निर्माणपछि एउटा पनि खेल हुन नपाउँदै झाडीमा परिणत भएको छ। संरक्षण अभावमा मैदान घाँसले ढपक्कै भएपछि नेपाली सेना नै प्रयोग गरेर सफा गर्न थालिएको छ। 3 वर्ष अघि 40 लाख खर्चेर बरमुडा अर्थात् दुबो रोपिएको नेपालगञ्ज फुटबल मैदान अहिले घाँसले छोपिएको छ। मानिसभन्दा ठुलो घाँस उम्रिएर मैदान झाडी जस्तै बनेपछि सेना लगाएर सफा गरिँदैछ। 20 वर्षका लागि रोपेको दुबो 3 वर्षमै सखाप त भयो नै, मैदानमा गरिएको लगानी समेत खेर गएको छ। लोकल घाँसहरू
जङ्गलहरू आएर हामीले हजुरलाई भन्दाखेरि 36 लाख रुपियाँ 40 लाखै हामीलाई एकदमै घाटा पर्यो। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि ठूलो लगानीमा तयार पारेको मैदान संरक्षण अभावमा झाडीमा परिणत भएको हो। सङ्घीय सरकार मातहत रहेको रङ्गशालाको संरक्षणका लागि खेलकुद मन्त्रालयले स्रोत उपलब्ध नगराएका कारण प्रतियोगिता गराउनै नपाई मैदान खरबारी बनेको छ। हामीलाई सङ्घबाट कुनै पनि चाहिँ बजेट निकासा भएको छैन। 0 छौँ 2 वर्षदेखि। सम्बन्धित मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले चासो नदिएपछि मैदान मात्र होइन प्याराफिटमा समेत फोहोर जमेर दर्शक बस्न नमिल्ने अवस्थामा छ। घाँस सफा गरे पनि मैदान भने खेल्न लायक बन्ने देखिँदैन। भएको संरचनाको संरक्षण नगर्ने तर राजनैतिक नियुक्ति लिन होडबाजी गर्ने प्रवृत्तिले खेल मैदानमा गरेको लगानी खेर गयो भने खेल गतिविधिका लागि अर्को विकल्प पनि रहेन। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, खेलकुदका पूर्वाधारको संरक्षण किन हुन नसकेको होला? ए. परिषदको लापरवाही, बी. बजेटको अभाव र सी. स्वामित्व नै अलमल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ए डिभिजन फुटसल लिग क्लब लुम्बिनीलाई अल्फा बिटा थीटा IT कम्पनीले प्रायोजन गर्ने भएको छ। आज एक कार्यक्रममा लुम्बिनी फुटसल क्लब र अल्फा बिटा थीटा बीच प्रतियोगिताका लागि सम्झौता भएको हो। सम्झौता अनुसार कम्पनीको लोगो जर्सीमा राखिनेछ भने यो सिजनका लागि अल्फा बिटा थीटाले लुम्बिनीलाई 4 लाख रुपियाँ सहयोग गर्नेछ। अन्य प्रायोजकहरूसँग पनि चाँडै सम्झौता हुने क्लबले जनाएको छ। असोज 2 गतेदेखि 22 गतेसम्म पोखरामा आयोजना हुने फुटसलमा उपाधिको लक्ष्य राखेको लुम्बिनीले प्रदेश 5 को प्रतिनिधित्व गर्नेछ। 10 टिमले सहभागिता जनाउने प्रतियोगिताको विजेताले 10 लाख रुपियाँ पाउनेछ। प्रतियोगिता सिंगल राउन्ड रोबिनका आधारमा हुनेछ। समूहको शीर्ष 4 टोलीले क्वालिफायर र इलिमिनेट चरण पार गरेर फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगितामा कुल 45 खेल हुनेछ। 6औं NBA राष्ट्रिय महिला तथा पुरुष भलिबल असोज 10 गतेदेखि 16 गतेसम्म आयोजना हुने भएको छ। नेपाल भलिबल सङ्घले आज काठमाडौँमा क्लब भलिबल प्रतियोगिताको मिति सार्वजनिक गरेको हो। उक्त प्रतियोगितामा पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा प्रथम हुने टिमले 4 लाख, दोस्रो हुनेले 2 लाख तथा तेस्रो हुनेले 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। यस्तै प्रतियोगिताको उत्कृष्ट पुरुष र महिला खेलाडीले जनही 25-25 हजार नगद पुरस्कार प्राप्त गर्नेछन्। दुवै विधाका उत्कृष्ट सर्भर, लिब्रो, ब्लकर, स्पाइकर, सेटर र प्रशिक्षकले जनही 10-10 हजारका दरले पुरस्कार पाउनेछन्। नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले असोज 6 गतेसम्म टिम दर्ता गर्ने म्याद रहेकाले टिम सङ्ख्या बढ्न सक्ने बताएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।